नमस्कार स्पोर्ट्स डायरीका साथमा म प्रकाश सुरुमा अहिलेसम्मका मुख्य समाचार हेडलाइन सरकारले नियुक्त गरेका प्रदेश प्रमुखले आज राष्ट्रपति समक्ष पद तथा गोपनीयताको शपथ लिँदैछन् निर्वाचन आयोगले पनि आज अपरान्न प्रत्यक्ष र समानुपातिक समानुपातिकर्फ निर्वाचित प्रदेशसभा सदस्यलाई प्रमाणपत्र प्रदान गर्दैछ सरकारले सातवटै प्रदेशको अस्थायी मुकाम तोकेपछि निर्णय फिर्ताको माग गर्दै विरोधमा विभिन्न स्थानमा प्रदर्शन भइरहेका छन् निर्णय फिर्ताको माग गर्दै विशेष गरी धनकुटा दाङ बीरगंज तथा डोटी बन्द हुँदा जनजीवन प्रभावित बनेको छ र क्यान्सर उपचारको क्षेत्रमा ठूलो उपलब्धि नजिक पुगेको अमेरिकी वैज्ञानिकहरूले दावी गरेका छन् मुख्य समाचार स्पोर्ट्स डायरी अब विस्तारमा धनकुटाको हिलेमा आजदेखि राष्ट्रिय तेक्वान्डो प्रतियोगिता सुरु हुँदैछ प्रतियोगिता दुई दिनसम्म सञ्चालन हुने जिल्ला तेक्वान्डो संघका अध्यक्ष गौरव जान कार्कीले जानकारी दिनुभयो राष्ट्रिय तेक्वान्डो संघ नेपालको आयोजना तथा राष्ट्रिय खेलकुद परिषद र जिल्ला खेलकुद विकास समितिको विशेष सहयोगमा प्रतियोगिता आयोजना गरिएको हो प्रतियोगितामा एक खेलाडी पन्ध्र प्रशिक्षक र पच्चिस रेफ्री सहभागी हुँदैछन् सो प्रतियोगिताका लागि बाह्र लाख खर्च हुने अनुमान गरिएको छ प्रतियोगिता हिलेको कबड हल बिहान एघार बजेदेखि सुरु हुने आयोजकले जनाएको छ विश्व फुटबलको सर्वोच्च निकाय फिफाले सार्वजनिक गरेको पछिल्लो वरियतामा नेपालले छ स्थान सुधार गरेको छ फिफाले सार्वजनिक गरेको नयाँ वरियतामा नेपाल एक सय पैसठ स्थानमा उक्लिएको हो अघिल्लो वरियतामा नेपाल एक सय एकात्तरौं स्थानमा थियो त्यस्तै दक्षिण एसियाको शीर्ष स्थानमा रहेको भारतले पनि तीन स्थान सुधार गर्दै एक स्थानमा उक्लिएको छ दक्षिण एसियामा भारत मालदिप्स नेपाल भुटान बङ्गलादेश श्रीलङ्का पाकिस्तान श्रीलङ्का र पाकिस्तान क्रमशः पहिलोदेखि सातौं स्थानमा छन् जर्मनीले विश्व वरियताको शीर्ष स्थानमा यसपटक पनि आफूलाई यथावत राखेको छ बङ्गलादेशमा जारी त्रिदिवसीय एक दिवसीय सिरिज अन्तर्गत तेस्रो खेलमा आज घरेलु टोली बङ्गलादेश र श्रीलङ्का बीच प्रतिस्पर्धा हुँदैछ आफ्नो पहिलो खेलमा जिम्बाब्वीलाई हराएको घरेलु टोली आज उच्च मनोबलका साथ श्रीलङ्का विरुद्ध मैदान उत्रनेछ जिम्बावीसँग पराजय भोगेको श्रीलङ्का भने प्रतियोगिताको पहिलो जितको खोजीमा छ खेल मिरपुर स्थित शेरबङ्गला क्रिकेट स्टेडियममा नेपाली समयअनुसार मध्याह पौने बाह्र बजे सुरु हुनेछ तीन राष्ट्र सहभागी प्रतियोगितामा शीर्ष स्थानमा रहने दुई टोलीले उपाधिका लागि प्रतिस्पर्धा गर्नेछन् उता न्युजिल्याण्ड विरुद्धको पाँचौं तथा अन्तिम एक दिवसीय क्रिकेटमा न्युजील्याण्डले प्रस्तुत गरेको दुई सय बहत्तर रनको लक्ष्य पछ्याएको पाकिस्तानले कमजोर ब्याटिङ गरेको छ उसले ताजा अवस्थामा अठाइस दशमलव एक ओभर खेल्दै पाँच विकेटको क्षतिमा एक सय नौ रन बनाएर खेलिरहेको छ स्पोर्ट्स डायरीमा अब ब्रेकको पालो अब बाँकी प्रसङ्ग कोपा डेल रे कप फुटबल अन्तर्गत क्वार्टर फाइनलको पहिलो लेगमा रियल मड्रिडले लेगानिसलाई एक शून्यले पराजित गरेको ले छ लेगानिसको घरेलु मैदानमा स्टार स्ट्राइकरहरू क्रिस्टियानो रोनाल्डो ग्यारेथोवेल र मार्सेलो भिनय मैदान उत्रिएको रियलका लागि मार्को एसेन्सियोले उनानब्बे मिनटमा गोल गरे दोस्रो रोजाइका खेलाडी मैदान उतारेको रियलका करिम बेन्जिमाले चोट बोकेका कारण खेल गुमाएका थिए बलमाथि 68 प्रतिशत नियन्त्रण जमाएको रियलका झण्डै दर्जन प्रहार असफल बनेको थियो खेलमा समय रियलको दबाब खेपेको लेगानसले खेल अवधिवार कुनै अवसर बनाउन सकेन दोस्रो लेग आगामी बुधबार रियलको घरेलु मैदानमा हुनेछ न्यूजील्याण्डमा जारी उन्नाइस वर्ष मुनिको एक दिवसीय क्रिकेटमा अस्ट्रेलियाले दोस्रो जित दर्ता गरेको छ समूह बी अन्तर्गतको खेलमा आज पप्वा न्यू गिनीमाथि तीन सय एघार रनको फराकिलो जित हात पार्दै अस्ट्रेलियाले अघिल्लो चरण प्रवेशको सम्भावना बलियो बनाएको हो अस्ट्रेलियाले प्रस्तुत गरेको तीन रनको चुनौती पछि आएको पीएनजी चौबिस ओभरमा उनासाठी रनमा प्याक भएको थियो जासन रनले उत्कृष्ट बलिङ गर्दै सात विकेट चड्काएपछि पीएनजी कम स्कोरमा समेटिएको हो यसअघि पहिले ब्याटिङ गरेको अस्ट्रेलियो